दर्शक नमस्कार। एभिन्यूज खबरको यो विशेष टेलिभिजन बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म हरेश विक। दर्शकबिन, पछिल्लो पटक कोरोना भाइरस विश्वभरि जबरजस्त रूपमा फैलिरहेको छ। कयौं मानिसहरूले ज्यान गुमाइसकेका छन् भने धेरै मानिसहरू संक्रमणको शिकार बनिसकेका छन्। नेपालमा पनि कोरोना भाइरस फैलिन सक्ने निकै प्रबल सम्भावना रहेको छ। आजै मात्र नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एकजना नेपालमा कोरोनाको बिमारी भेटिएको भनेर पुष्टि गरिएको छ। प्रदेश सरकारले पनि यस विषयमा कोरोनाको संक्रमण फैलिन नदिनका लागि विभिन्न उपायहरू थालेको छ। यहाँको स्थानीय सरकारले पनि विभिन्न उपायहरू थालेको छ। खास गरी आज प्रदेश सरकार के गर्दैछ, स्थानीय तह धनगढी उपमहानगरपालिकाले के कसरी कामहरू अगाडि थालेको छ, कोरोनाको रोकथामका लागि सेती प्रादेशिक अस्पताल कस्तो अवस्थामा छ, त्यहाँ अर्थात् कस्ता खालका बिमारीहरू आइराखेका छन् र कसरी उपचार प्रक्रियाहरू अगाडि बढाइराखेको छ, त्यस्तै निजी अस्पतालले के गरिरहेको छ र आम जनताको चासो र चिन्ता कस्तो रहेको छ भन्ने आजको हामी यस टेलिभिजन बहस कार्यक्रममा छलफल गर्नेछौँ। हामीसँग हुनुहुन्छ, अतिथिका रूपमा हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपौड, त्यसै गरी स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी, त्यसै गरी सामाजिक विकास मन्त्रालयका नरेन्द्र कार्की सर पनि हुनुहुन्छ, त्यस्तै सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कुमार, त्यसै गरी सेती प्रादेशिक अस्पतालका जनरल फिजिसियन डाक्टर जगदीश जोशी, त्यस्तै जो निजी अस्पताल निसर्ग अस्पतालका डाक्टर हेमन्त ओझा पनि हुनुहुन्छ, त्यस्तै गरी सर्वसाधारणका रूपमा अर्थात् यस क्षेत्रका युवाहरूको उपस्थिति पनि रहेको छ। विनय शाह हुनुहुन्छ, त्यस्तै श्याम पाठक हुनुहुन्छ, जो यस क्षेत्रका व्यवसायी हुनुहुन्छ, जो मेडिसिन व्यवसायी हुनुहुन्छ। दुष्यन्त बस्नेत पनि आजको हाम्रो यस टेलिभिजन बहस कार्यक्रममा सहभागी हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई आजको यस टेलिभिजन बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई स्वागत छ। सर्वप्रथम म आजको यस महत्त्वपूर्ण बहस कार्यक्रममा सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढी उपमहानगरपालिकाका मेयर साहबलाई म केही कुरा राखिदिनका लागि, खास गरी यो के कसरी यहाँहरूले प्रयास थालिराख्नु भएको छ, खास गरी यो सङ्कटका घडीमा धनगढी उपमहानगरपालिका कसरी अगाडि बढिराखेको छ, हामी उहाँसँग केही कुरा राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु मेयर साहबलाई। धन्यवाद। सर्वप्रथम त म एभी न्युजको पुरै टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, जुन अहिलेको सङ्कटको बेला एवारनेस र जनताहरू सबैलाई जनचेतनाका कुराहरू फैलाउने काम गर्नुभएको उहाँलाई धन्यवाद दिन चाहन्छु। डाइरेक्टर साहब, हाम्रो कार्की सर लगायत सम्पूर्ण डाक्टर साहब र हाम्रो दुष्यन्त दाई, श्याम भाइ लगायत उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ। र वास्तवमा हामी स्थानीय सरकार, प्रदेश सरकार र सम्पूर्ण सङ्घ संस्थाहरू, व्यवसाय साथीहरू अहिले हामी एकजुट भएर र सङ्घीय सरकार पनि हामी एकजुट भएर हामी अगाडि बढिराखेका छौँ। हरेक क्रियाकलापमा हाम्रो समन्वय, हाम्रो छलफल र आवश्यकता परेका बेला हामी तीनवटै सरकार उपस्थिति छौँ। अहिले जस्तै गौरीफन्टा नाकालाई व्यवस्थापन गर्ने कुरा, आज हामीले कवरहरूलाई आइसोलेसनको व्यवस्थापन गर्ने कुरा र अहिले जति पनि क्रियाकलापहरू भएका छन्, जस्तै अहिले 2 बजेदेखि हामीले कर्फ्यू लगाएका छौँ, निषेधाज्ञा हामीले अगाडि बढाएका छौँ। किनभने 12-15 दिनसम्मको पूर्ण रूपमा सचेतनाका कार्यक्रमहरू, प्रचार प्रसार, अपिलहरू हामीले व्यापक रूपमा गऱ्यौँ कि यो कोरोनाको भिडभाड नगरिदिनुहोस्, भिडभाड नबढाइदिनुहोस्, आफूलाई आवश्यकता भएको विषय बाहेक अन्य कुरा नगरिदिनुहोस् भन्दै पनि बजारको भिडभाड घटेन, बजार बन्द हुन सक्ने सम्भावना रहेन। त्यही भएका कारणले अहिले हामीले त्यो सञ्चालन गऱ्यौँ। अहिले 2 बजेदेखि निषेधाज्ञा सुरु गरेका छौँ र यसलाई वास्तवमा हामी सम्पूर्ण रूपमा सबै एकसाथ छौँ। हामी सबै एकसाथ भएर अगाडि बढ्ने तयारी छौँ। त्यसैले नआत्तिनु हुन पनि सम्पूर्ण नगरवासीलाई, प्रदेशवासीलाई र वास्तवमा नआत्तिनु हुन पनि हामी अनुरोध गर्दछौँ। किनभने सबैसँग हाम्रो छलफल भइराखेको छ। हामीसँग पर्याप्त रूपमा औषधि छ, प्रदेश नम्बर 7 मा पर्याप्त रूपमा हामीसँग खाद्यान्नको व्यवस्थापन छ, पर्याप्त रूपमा अन्य व्यवस्थापनहरू पनि छ। त्यो सरकारले गर्ने कुरा सरकारले गर्छ। यहाँका नागरिकहरूलाई चाहिँ नआत्तिन हुनका लागि पनि हामी धनगढी उपमहानगरपालिकाले अनुरोध गर्छ। यहाँहरूका साथमा सरकार छ, सरकार यहाँहरूसँग 24 घण्टा हिँड्छ, 24 घण्टा हिँड्न तयार छ। जस्तै बिहान 10 बजेदेखि उतापट्टिको इन्डियाबाट आउने मान्छेहरूलाई पनि अहिले हामीले व्यवस्थापन गरेर उहाँहरू कहाँ जानुपर्ने हो उहाँहरूलाई हामीले पठाउने तयारी गरिराखेका छौँ। सुदूरपश्चिम बस व्यवसाय समितिको अध्यक्षसँग सल्लाह गरेर सम्बन्धित
बस पार्कमा ल्याएर भिडभाड नगराएर त्यही क्षेत्रबाट पनि सम्भव छ भने कोसिस गर्नुहोस् भनेर बाहिर पठाउने तयारी पनि हामी गरिराखेका छौँ र राख्नुपर्नेलाई अब हामी आजदेखि चाहिँ आइसोलेसनमा पनि हामी राख्ने तयारी गर्छौँ। हस्, धन्यवाद मेरो साहब, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थीज्यू पनि आजको यस विशेष कार्यक्रममा हुनुहुन्छ। कसरी प्रदेश सरकार अगाडि बढिराखेको छ, खास गरी थुप्रै नाकाहरू पनि छन्, त्यसै गरी थुप्रै स्थानीय तहमा त्यहाँका स्वास्थ्य चौकीहरूमा प्रदेश सरकारको भूमिका कसरी अगाडि बढिराखेको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ, यो समय बताइदिनुहोस्। एकदमै धन्यवाद यहाँलाई। र यो मानव जातिमा चाहिँ करिब 98 र 100 वर्षको बिचमा चाहिँ एउटा यस्तो संसारभरि त्रास पार्ने किसिमको वातावरण सिर्जना भएको अहिलेको इतिहासले देखाउँछ। अहिले भन्दा ठ्याक्कै 100 वर्ष अगाडि स्पेनिस फ्लू भन्ने आएको थियो, जसले चाहिँ 5 लाखभन्दा बढी मान्छेको ज्यान गएको थियो 1918 मा। त्यस्तै 1720 तिर पनि भएको थियो र 1620 तिर पनि भएको थियो, जुन अहिले चाहिँ देखा परेको छ। अब भर्खर चीनबाट सुरु भएको भनौँ, हिजोसम्म मात्र 188 देशमा थियो भने अहिले 192 देशमा यो देखा पर्यो। यो 2 दिनको बिचमा, 1 दिनको बिचमा 24 घण्टा नबित्दै 5 वटा अरू देशमा चाहिँ फैलिसकेको छ। झन्डै 3,39,000 जति मान्छेहरू यसबाट पीडित भएको छन् भने 14,000 हाराहारीको चाहिँ डेथ भएको छ। र अहिले सबैभन्दा धेरै चाहिँ चीन पछि इटली, अमेरिका, स्पेन, जर्मन र फ्रान्स त्यो देशहरूमा बढ्दैछ भने अब सुदूरपश्चिम प्रदेशको 9 वटा जिल्ला खास गरिकन हाम्रो छिमेकी मित्र राष्ट्र भारतमा पनि यो देखा परेको र महाराष्ट्रमा सबभन्दा बढी देखाएको छ 89 केस भने, बिहारमा 2टा, उत्तर प्रदेशमा 33 जना र उत्तराखण्ड जो हामीसँग नजिक छ त्यहाँ 14 जना भएको छन्। र अहिले वैशाख 1 गते नयाँ वर्ष मनाउने क्रममा यो प्रदेशका कामको सिलसिलामा बाहिर गएकाहरू सबै चाहिँ अब घर फर्कने तयारीमा छन्। र हिजोका दिनसम्म हामीले करिब 1,23,900 भन्दा बढी मान्छेको जाँच गरेका थियौँ र जसमध्ये 9 जनालाई शङ्का लागेको थियो र हामीले स्याम्पलहरू झिकेर काठमाडौँ पठाएका थियौँ। 4 जनाको रिपोर्ट नेगेटिभ आएको छ भने अरू 5 जनाको रिपोर्ट चाहिँ आज साँझ या भोलिसम्म आइपुग्छ। प्रदेशभरि मोटामोटी 22 वटा नाकाहरू रहेछन्। 38 स्थानमा चाहिँ अहिले स्वास्थ्य हेल्थ डेस्कहरू स्थापना गरिएको छ र निजी र सरकारी अस्पताल गरिकन करिब 25 वटा अस्पताल, 22 वटा अस्पतालमा चाहिँ हामीले 25 वटा चाहिँ आइसोलेसन रुमहरू तयारी अवस्थामा राखेका छौँ र जहाँ चाहिँ 70 वटा बेड राखेका छ भने 6 वटा बेड चाहिँ स्थानीय सरकारले, नगरपालिकाहरूले खगरौला र त्रिनगरमा राखेर 76 वटा बेड हामीले तयार गरेका छौँ आजका मितिसम्म भने। अब आजदेखि सबै प्रदेश सरकारका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री, अब हाम्रो आदरणीय नगर प्रमुखहरू सबैको प्रयासले चाहिँ नेपाली सेनाको सहयोगमा भनौँ न रङ्गशालामा एउटा आइसोलेसन रुम स्थापना हुँदैछ भने 9वटै जिल्लाभित्र छिरेका हामी कहाँ झन्डै 400 भन्दा बढी स्वास्थ्य संस्थाहरू छन् हाम्रो प्रदेशमा र सबैसित हाम्रो एकदम नजिक समन्वय भएको छ। स्वास्थ्य कर्मीहरू त्यहाँ छन्, आधारभूत औषधिहरू त्यहाँ छन् र मान्छे अत्यन्त त्रसित भएको छ कि यो त्रासको प्रमाण चाहिँ कसरी निकाल्ने हो। काउन्सिलिङहरू राम्ररी गर्नुहोस्, राम्ररी सम्झाउनुहोस्, स्वास्थ्यले जे भन्छ सत्य कुरा भन्छ र त्यो फलोअप गरिदियो भने तपाईँहरूलाई चाहिँ समस्या पर्दैन भनेर जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चार माध्यमबाट, एफएमबाट, टिभीहरूबाट, यो पनि एउटा त्यत्रो महत्त्वपूर्ण कार्यक्रम छ होइन। प्रदेशभरि झन्डै 72 वटा एफएमहरू छन्। सबै एफएमहरूले चाहिँ नि यसको बारेमा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरेका छन्, जिल्ला तहदेखि लिएर प्रदेश तहसम्म पनि है। म यसपछि सामाजिक विकास मन्त्रालयका नरेन्द्र कार्की सरलाई पनि केही कुरा राखिदिनका लागि अनुरोध गर्दछु। खास गरी प्रदेश सरकारले कस्तो खालको व्यवस्थापन गरेको छ, कसरी अगाडि बढिरहेको छ, यो सम्बन्धी बताइदिनुहोस्। धन्यवाद उपस्थित सम्पूर्ण सरहरू। अब प्रदेश सरकार हामी सुरुबाटै यसमा नीतिगतका कुराहरू, छलफलका कुराहरू, अन्तर्क्रियाका कार्यक्रमहरू गरेर हामी अगाडि बढिरहेका छौँ र हामीले माघको महिना नै हामी उत्तरतिर आउने बित्तिकै त्यहाँ चाहिँ अलिअलि हुने बित्तिकै हामीले पनि अब सजगता अपनाउनु पर्छ भनेर हामीले नीतिगत कुराहरू गरेर हेल्थ डेस्कका कुराहरू, कन्सेप्ट हामीले चाहिँ अरू प्रदेशभन्दा सुरुमा हामीले नै ल्याएको हो। हामीले ल्याएर हाम्रा स्वास्थ्य कार्यालयहरूलाई स्थानीय तहसित समन्वय गरेर काम सुरु गर्नुहोस् भनेर अरू प्रदेशभन्दा हामीले सुरुवात गऱ्यौँ र त्यसपछि हामीले एयरपोर्टमा पनि राख्यौँ र त्यसको साथसाथमा सुरुमा हामीले चाहिँ बढी फोकस यो जनचेतना अभिवृद्धि कार्यक्रममा, किनभने यो कोभिड-19 भनौँ न, यो कोरोना भाइरस आफै दगुरेर च्याप्प समात्दैन। अब यो कोरोना भाइरस आफूमा ल्याउने नल्याउने व्यक्तिको हातमा चाहिँ पर्छ। भिडभाडमा नजाने, व्यक्तिमा दूरी कायम गर्ने, साबुन पानीले हात धुने, यस्ता स्वस्थकर आनीबानी व्यवहारहरू अपनायो भने यो आफै दगुरेर आउँदैन। यो घरभित्र ल्याउने अथवा व्यक्तिमा ल्याउने नल्याउने भन्ने कुरा व्यक्ति चाहिँ सजग हुनुपर्ने भए हुनाले सजगता अपनाऊ भनेर हामीले पहिलो चरणमा जनचेतना अभिवृद्धिका पत्र पत्रिका, मेसेन्जर सम्पूर्णमा चाहिँ हामीले गऱ्यौँ।
त्यसपछि नीतिगत रूपमा हामीले चाहिँ जिम्मेवारी बाँडफाँडका कुराहरू पनि गर्ने, अस्पतालहरूलाई, स्वास्थ्य कार्यालयहरूलाई, निर्देशनालय सबैलाई चाहिँ हामीले कार्ययोजना बनाएर तपाईँहरू यो गर्नुहोस् है भनेर चाहिँ हामीले गऱ्यौँ। त्यसपछि उहाँहरूले चाहिँ त्यही अनुरूप जनचेतनाका कुराहरू, अन्तर्क्रियाका कुराहरू, लजिस्टिकका कुराहरू चाहिँ सुरु भए र अब अहिलेको पाटो आएर अब हाम्रो चाहिँ जुन अबको फोकस भनेको अस्पतालतिर हाम्रो बढी फोकस चाहिँ छ। अब अस्पतालहरूमा प्रत्येक अस्पतालमा निर्देशकज्यूले भनिसक्नु भएको छ आइसोलेसनको चाहिँ छ र अब अहिलेको यसले धान्न सक्दैन भनेपछि, भोलि बढ्यो भनेपछि त्यसलाई चाहिँ अब वैकल्पिक उपायहरू पनि खोजिराख्नुहोस् है भनेर हामीले हिजै हामीले परिपत्र पनि सबै ठाउँमा चाहिँ गरिसकेको अवस्था चाहिँ छ। जनशक्ति, बजेट र आवश्यक व्यवस्थापनका कुराहरू र समस्या के भइदियो भने अरू बेलामा चाहिँ हाम्रा सप्लायर्सहरू चाहिँ प्रतिस्पर्धात्मक रूपमा आउने, हामी यो गर्छौँ त्यो गर्छौँ, अहिले चाहिँ यो सङ्कटकालीन अवस्थामा चाहिँ हामी यो चाहिँ व्यवस्था गरिदिन्छौँ भनेर चाहिँ आएको अवस्था चाहिँ छैन। कन्ट्याक्ट गर्दाखेरि पनि होइन उपलब्ध गराउन नसकिने भयो भन्छन्। अब यो बेलामा त उहाँहरूले अलिकति उहाँहरूको नेटवर्क हुन्छ, कुन ठाउँबाट के गर्न सकिन्छ, उपलब्धता स्थानीय स्तरमा भइदिएको भए सजिलो। अब दायित्व त अब उपलब्धता अब हामीले किन्ने भनेको बजारबाटै हो। अब हामी कहाँ चाहिँ सरकारी तौरबाट त्यो छैन। अब ओपन के भन्छन् यो पुँजीगत भन्यो भने पुँजीवादको उसमा त ओपन मार्केट हुन्छ, मार्केटबाट किनेर हामीले सप्लाई गर्ने हो। त्यो भए हुनाले अब हिजोको दिनमा अरू पनि अब यो सर्टेज होला मार्केटमा, तर चाहिँ व्यवसायीहरूबाट हामीले चाहिँ स्थानीय स्तरमा उपलब्धता भएन र अब त्यही भएर अब निर्देशकजीले भनिसक्नु भएको छ। हामीले बिहान पनि त्यहाँ गएर काठमाडौँ पनि कुरा भइरहेको छ। हामीले हिजै मुख्यमन्त्री कार्यालयमा चाहिँ नेपाल सरकारसित समन्वय गरिदिनु पर्यो, हामीले चाहिँ पाएन भनेर मुख्यमन्त्री कार्यालयमा पनि हामीले अनुरोध गरेर लेखेर पठाइसकेका छौँ। अब हामी पहल कदमी चाहिँ छ, केही हुँदै नभएको चाहिँ होइन, केही चाहिँ छ, हामीलाई पर्याप्त मात्रामा चाहिँ हामीलाई चाहिने साधन स्रोतहरू चाहिँ छैन। प्रदेश सरकारले गर्नुपर्ने क्रियाकलापको लागि अगाडि बढिरहेका छ, हामी चाहिँ विशेष रूपमा चाहिँ लागिरहेका छौँ। धन्यवाद यहाँलाई। म सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कँवरज्यूलाई भन्न चाहन्छु, अस्पतालको अवस्था के हो, कसरी उपचार गरिराख्नु भएको छ, के अभावहरू छन्, यो कुराहरू बताइदिनुहोस्। धन्यवाद। म अस्पतालको बारेमा भन्नुभन्दा अगाडि यो महामारीको बारेमा अलिकति भन्न चाहन्छु। महामारी धेरै किसिमको आउँछ, कहिले आउँछ हामीलाई थाहा हुँदैन, तर के महामारी हुन सक्छन्, त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू चाहिँ हाम्रो नीति नियम गाइडलाइन प्रोटोकलहरूमा चाहिँ स्पष्ट लेखिएको छ, जुन चाहिँ स्वास्थ्य मन्त्रालयको हाम्रो वेबसाइटमा हेऱ्यो भने थाहा पाउँछौँ। जस्तै अब हिम पहिरो जाने, बाढी पहिरो जाने, अनि भूकम्प आउने, त्यसपछि अर्को महामारी भनेको चाहिँ सरुवा रोग हो, जहिले पनि आउन सक्छ। सरुवा रोगको लागि महामारी हुने भयो भने अथवा आउँछ भनेर पनि हामीले के व्यवस्थापन गर्नु पर्थ्यो भन्ने कुराहरूमा चाहिँ हामी धेरै ठाउँमा चुकेका छौँ है। यसलाई एक एक गरेर हेर्ने हो भने त्यसको धेरै पाटाहरू छन् जसमा हामी चुकेको छौँ। उदाहरणको लागि जस्तै सरुवा रोगको महामारी फैलिन्छ भन्ने हामीलाई थाहा छ, कुनै पनि बेला आउँछ भन्ने हामीलाई थाहा छ। सरुवा रोगलाई रोक्ने उदाहरणको लागि एउटा मास्क हामीसँग चाहिन्छ भन्ने कुरा हामीलाई, त्यो मास्क हाम्रो उपलब्ध भएन। त्यो कुरा जब कि हामी पहिला नै हामीलाई थाहा थियो, हामीलाई विदेशबाट एउटा मास्क एक दिन रोकियो भन्यो भने हामीसँग देश नै हाहाकार हुने रहेछ होइन। एउटा उदाहरणको लागि मात्रै मैले भने। त्यसपछि महामारीमा कसको रोल के भन्ने कुरा चाहिँ सरकार माथिबाट पहिले नै निर्दिष्ट छ। जस्तै म चिकित्सक हुँ, मेरो रोल के हो, जस्तै मिडिया हुनुहुन्छ तपाईँहरूको रोल के हो पहिले निर्दिष्ट हुन्छ होइन। त्यस्तै अब केन्द्रीय सरकारको के हो, अनि प्रदेश सरकारको के हो, अस्पतालको के हो, स्थानीय सरकारको प्रतिनिधिहरूको के हो भने पहिले निर्दिष्ट हुन्छ। जुन कुरा पहिले नै लेखिएको हुन्छ त्यसलाई चाहिँ महामारी आयो भने चाहिँ एक्सनमा गइहाल्नु पर्ने हो। जुन कुरो चाहिँ अहिले 3 महिना ढिलो एक्सनमा चाहिँ हामी जान सकेनौँ, यो हाम्रै कमजोरी हो। किनभने हामी यतिखेर एक्सनमा गइराख्नु पर्थ्यो। उदाहरणको लागि 3 हप्ता अगाडि चाहिँ मैले जिल्ला प्रशासन कार्यालयमा मिटिङ भयो, मिटिङमा चाहिँ निर्णयहरू भयो। निर्णयहरू चाहिँ सबै अनुरोध गर्ने मात्रै भयो क्या, निर्णय चाहिँ अनुरोध गर्ने होइन गर्ने हुनु पर्थ्यो। जस्तै त्यतिखेर नै मैले भनेको थिएँ महामारी अहिले आएको छैन, हाम्रो गोल्डन टाइम छ, यतिखेर चाहिँ हामीले चाहिँ यो प्रिभेन्सनको लागि गर्नुपर्ने, यति भइहाल्यो भने के गर्नुपर्ने भन्दाखेरि कम्तीमा 50 बेडको आइसोलेसन चाहिँ 2-4 दिनभित्रै छुट्याउनु पर्ने, कम्तीमा 500 बेडको चाहिँ क्वारेन्टाइनको कोठाहरू छुट्याउनु पर्ने। यो 2-3 हप्ता अगाडिकै मिटिङमा मैले उठाएको थिएँ, त्यतिखेर भएन, अहिले भयो, हुँदैछ, राम्रो, यो पोजिटिभ कुरा भयो। त्यसपछि कम्ती आइसियु, यो रोगको उपचार छैन, उपचार छैन, कम्प्लिकेसन म्यानेजमेन्ट मात्रै हामीले गर्न सक्छौँ। तर म्यानेजमेन्ट गर्नको लागि पनि सामान्य WHO को गाइडलाइन अनुसार यो मिनिमम स्ट्यान्डर्ड मेन्टेन गरेर गर्नुपर्ने, हामीसँग आधारभूत जुन आवश्यकताहरू स्ट्यान्डर्डहरू हो, इन्फ्रास्ट्रक्चर, त्यो पनि हामीले व्यवस्था राम्रोसँग गर्न सकेनौँ। तर जेनतेन हामीले गर्दैछौँ।
त्यसपछि यो महामारीमा सबैको रोल आफ्नो आफ्नो हुन्छ। त्यसमा चिकित्सकको हैसियतले मैले गर्नुपर्ने रोल के हो मलाई थाहा छ। मैले जब अब यो महामारी आइसकेपछि कोरोनाको बारेमा मैले आफ्नो अपडेट गरेँ, आफ्नो स्टाफहरूलाई कसरी इन्फेक्सन प्रिभेन्सनको लागि गर्नुपर्ने कामहरू मैले गरिराखेको छु। कुनै बिरामी आयो भने मैले कसरी गर्ने त्यो कुराहरू मैले अनि मेरो डिपार्टमेन्टले हस्पिटलले के गर्ने कुराहरू चाहिँ हामीले गरिराखेको छौँ। त्यसमा हामीले हस्पिटलमा एउटा कमिटी बनाएको छौँ, हाम्रो जगदीश डाक्टर साहब हुनुहुन्छ यसको फोकल पर्सन। त्यसपछि ट्रायल्सको कुरा हामीले सुरु गरिसकेका छौँ। कुनै ज्वरो आयो भने ज्वरो आएको बिरामीलाई हामीले स्क्रिनिङ गर्नुपर्ने हुन्छ। ज्वरो आयो भन्दा नै कोरोना हुँदैन, कुन कुन अवस्थामा चाहिँ कोरोना सस्पेक्ट गर्ने भन्ने कुराहरू हामीले गाइडलाइन बनाएर फ्लोचार्ट बनाएर राखेर हामीले सुरु गरिसकेका छौँ। त्यसपछि कुनै सस्पेक्टेड केसहरूलाई चाहिँ हामीले आइसोलेसनमा राख्नुपर्छ, हामीले राखेका पनि छौँ। हामीले जुन स्ट्यान्डर्ड अनुसार नभए पनि आइहालेपछि हामीले इमर्जेन्सी हिसाबले म्यानेजमेन्ट गर्नको लागि आइसोलेसन वार्ड हामीले छुट्यायौँ, रुमहरू छुट्याएर त्यसमा राखेर पनि हामी म्यानेजमेन्ट गर्दैछौँ। अरू 10-12 बेडको अलि राम्रो खाले मिनिमम स्ट्यान्डर्ड फुलफिल हुने खाले कम्तीमा अस्पताल हामीले 10 बेड चाहिँ कम्तीमा हामीले आइसोलेसनको वार्ड निर्माण हुँदैछ। पऱ्यो भने अहिले राख्न पनि सक्छौँ। त्यसपछि आइसियूकै हिसाबले चाहिँ के छ भने आइसियू हाम्रो अस्पतालमा 5वटा बेड छ, एउटा भेन्टिलेटर छ। कोरोना पोजिटिभ आएर यदि आइसियू भेन्टिलेटरमा राख्नु पर्यो भने चाहिँ हामीले त्यो आइसियूमा चाहिँ राख्न मिल्दैन। राख्न मिल्छ तर बाँकी 4वटा बेडमा अरू बिरामीहरू राख्न मिल्दैन। यो कन्डिसन हाम्रो अस्पतालको पनि छ, यस्तै प्राइभेट हस्पिटलहरूको पनि छ। कुराहरूमा आउँदाखेरि चाहिँ अब प्राइभेट हस्पिटललाई नै हामीले युज गर्ने भनेर कोरोना आयो भने गर्न सक्ने भन्ने कुरा भएको छ। तर त्यहाँ धेरै कठिनाइहरू छ। त्यहाँ 7वटा बेडको आइसियूमा तपाईँले एउटा कोरोना राख्नुभयो भने 6वटा बिरामीले उपचार पाउँदैन। कन्डिसन पनि यो जुन आइसियूको कुराहरू भन्नु तुरुन्तै कसरी जानुपर्छ त? स्थानीय सरकारले, प्रदेश सरकारले, सङ्घीय सरकारले अब जान सक्ने अवस्था कस्तो? अब तुरुन्तै यो आइसियू मैले भने नि महामारी व्यवस्थापनको लागि चाहिँ पहिले रेडिनेस हुनुपर्छ, प्रिपेयर्डनेस हुनुपर्छ। तर एक्सनमा जानुपर्छ। अहिले हामी एक्सनमा जानुपर्ने अवस्थामा हाम्रो कुनै पनि हतियारहरू छैन के। हामी लड्न जानुभन्दा अगाडि जस्तै अब हाम्रो देशमा आर्मी छ होइन, हाम्रो कुनै पनि बेला युद्ध भयो भने हामी लड्न जानुपर्छ भनेर कतिजना आर्मी तपाईँलाई हायर गरेर रिक्रुट गरेर ट्रेनिङ दिएर हात हतियार मिलाएर बनाइराखेको हुन्छ नि। त्यस्तै हामीसँग त्यो चाहिँ पूर्वाधार भएन। अहिले त्यो नभएर नै गाह्रो परेको। जस्तै अब महामारी आउँछ, हामीलाई यति आइसियू चाहिन सक्छ भनेर सिम्पल मानौँ न 30 लाखको जनसङ्ख्यामा कम्तीमा पनि कतिवटा आइसियू चाहिन्छ होइन। यो प्रदेशमा कतिवटा आइसियू चाहिन्छ, कति बेडको हस्पिटल चाहिन्छ, त्यो अनुसार पहिले नै हामीले म्यानेजमेन्ट गरेर व्यवस्थापन गरेर नीति नियम बनाएको भए यो समस्या आउँथेन। किनभने 30 लाख जनसङ्ख्याको रेफरल सेन्टर हो, 50 बेडको हस्पिटल सरकारले स्वीकृति गरेको 50 बेड हो, जनशक्ति 50 बेड र अनि स्रोत साधन पनि 50 बेडकै छ। काम चाहिँ 5 गुणा गर्नु परेको छ। हामीले 250 बेडको सञ्चालन गरिरहेका छौँ। 250मा कम्तीमा पनि अब 5% आइसियू राख्नुपर्ने हुनाले 10-12वटा आइसियू हुनुपर्ने त हामीले सञ्चालन गर्न सकेको छैनौँ। यदि 12वटा मात्रै आइसियू भेन्टिलेटर भएको भए हामीले 5वटा जति त कोरोनाको लागि छुट्याउन सक्थ्यौँ नि। अहिले त्यो सकेनौँ किनभने पूर्वाधार हामीले पहिला नै गर्न सकेन। हामी चुकिसक्यौँ क्या यो स्टेप चाहिँ। अब तत्कालै अहिले हामीले गर्नुपर्ने यो गर्दिन कसैले पनि भन्नुभएको छैन। सबै तयार हुनुहुन्छ, सरकार पनि तयार छ होइन। केन्द्रीय सरकार, प्रदेश सरकार नगर्ने भन्ने कसैको मनाशय छैन। तर यो चाहिएको बेलामा चाहिँ हामीसँग आवश्यक इक्विपमेन्टहरू भएर पनि तत्कालै हामीले सञ्चालन गर्न कठिन भएको हो। भनेपछि देशैभरि सङ्कट यो आइलागेका बेला सबै ठाउँमा यस्तै भयो। सुदूरपश्चिम अझ यो अर्थमा निकै कमजोर छ भन्न मिल्छ। अरू देशमा, अरू प्रदेशहरूमा पनि अब आइसियूको स्ट्याटसहरू चाहिँ यस्तै नै हो। मैले फोन गरेर यताउता बुझिराखेको छु होइन। अब आइसियू सुरु गर्ने त प्रदेशको हिसाबले हामीले धेरै पहिले नै गरेको हौँ। अरू प्रदेशहरूले आइसियू सुरु गर भन्दाखेरि आइसियूमा चाहिने मेडिकल अफिसर दियो, त्यो अनुसारको स्टाफ नर्स दियो अनि हामी सुरु गर्छौँ भने। तर हामीले त्यसो भनेनौँ। हामीले राख्ने भने मन्त्रीजी आउनुभयो आइसियू सुरु गर्नुपर्छ भनेर हामीले सुरु गऱ्यौँ। हाम्रो अभावको बावजुद पनि हामीसँग आइसियू पहिले नै सुरु भएको। डायलिसिस पनि त्यस्तै हो, अन्तले सुरु नगर्दै हामीले गरिसकेको। हामीले काम चाहिँ गरेका छौँ। हजुर डाक्टर साहब एकछिनपछि आउँछु म। डाक्टर जगदीश जोशी सर यहाँ चाहिँ प्रवक्ताका रूपमा पनि हुनुहुन्छ हस्पिटलको। जुन अहिलेको जुन यो अवस्थामा जुन कोरोनाको भयावह अवस्थामा आइरहँदाखेरि कस्ता खालका बिमारीहरू छन् अहिले पनि भनौँ न, कोरोनाको सङ्क्रमण भएका बिमारीहरू अहिले छन् कि छैनन्, यसका लागि अब भनौँ न कस्तो यसका सिम्टमहरू देखिन्छन्, मान्छेले यहाँका जनताले कसरी सचेत रहनुपर्छ? डिजास्टरको कुनै पनि 4वटा फेज हुने हुन्छ हेर्नुहोस् है। 4वटा फेजमा पूर्व तयारीको फेज हुन्छ, त्योभन्दा अगाडि लङ टर्ममा गर्ने प्लानहरूको एउटा मिटिगेसनको होइन फेज हुन्छ भने, विपद आइहाल्यो भने गर्ने रेस्पोन्स फेज हुन्छ, त्यसपछि रिकभरीको फेजहरू हुन्छ। अब विपद भनिसकेपछि यो आपतलाई क्रस गरिसकेपछि विपद हुने हो।
होइन विपदमा क्राइसिस हुन्छ हेर्नुहोस् जुनसुकै ठाउँमा पनि विपदमा क्राइसिस नहुने होइन तर कुनै पनि विपदलाई कसरी ट्याकल गर्ने भन्नको लागि व्यवस्थापन कसरी गर्ने भन्नको लागि त्यो पहिलेदेखि नै पूर्व तयारी हामी हुन्छौँ हाम्रो कागजहरूमा भएका पनि छन् तिनीहरू म पटक पटक यही कुरा दोहोऱ्याइराखेको हुन्छु कि नबनेका होइन हेर्नुहोस् डिजास्टरका यहाँ नियम कानुनहरू तपाईँ हेर्नुहुन्छ भने नेपालमा अमेरिकाभन्दा पनि कम छैन कुनै पनि देशभन्दा कम छन् अब म आफै पनि म एउटा इमर्जेन्सी फिजिसियन हो आपतकालीन अवस्थामा र डिजास्टरमा विपदको बेला काम गर्ने मेरो एउटा म त्यसको आधिकारिक व्यक्ति हुँ म यसै सिलसिलामा हाम्रो डाइरेक्टर सरसँग म सिङ्गापुरमा पनि म गएको थिएँ हामीले त्यहाँको सिस्टमहरू पनि हेऱ्यौँ त होइन अब यहाँ मैले जोड दिन खोजेको के हो भन्दाखेरि कुनै पनि विपदलाई ट्याकल गर्नको लागि चाहिँ हाम्रो तयारी अवस्था चाहिँ यदि हाम्रो त्यो राम्रो छ भने त्यसलाई चाहिँ हामीले रेस्पोन्स गर्न पनि त्यसमा सुधार गर्ने धेरै हदसम्म हामी कन्ट्रोलमा गर्न सक्छौँ अब यहाँ हामी केमा चुकेका छौँ भन्दाखेरि हाम्रो प्रिपेयर्डनेस चाहिँ अलि कमजोरी देखियो यो मैले कुनै व्यक्तिलाई दोष दिन खोजेको होइन यो हाम्रो सिस्टममा कमजोरी छ प्रदेश सरकारको चाहिँ सक्रियता प्रदेश सरकार सङ्घीय सरकार सबैलाई मैले भन्न खोजेको हाम्रा नीति नियमहरू सबै राम्रै छन् हैन त्यसमा बनेका छन् तर त्यो अनुसारका कार्यान्वयनहरूमा फेजमा हामीले कहिले पनि देखेका छैनौँ र अब यो त हामीलाई थाहा छ नि जस्तो WHO को कुरा यहाँ म जोड्न चाहन्छु विपदको उसमा WHO ले धेरै सहयोग गरेको छ वेयर हाउस बनाएको छ हेर्नुहोस् हैन तर हामी केमा चुक्यो भन्दाखेरि यो इन्फेक्सियस महामारी यस्तो हैन एपिडेमियोलोजिकल यस्तो पेन्डेमिक रोगहरूको लागि यस्तो इमर्जेन्सीहरूको लागि चाहिने हामीसँग त्यहाँ के मेटेरियलहरू भइदिएको भए त अहिले हामीलाई के धेरै मात्रामा सहज हुन्थ्यो नि म यस्तै डाक्टर हेमन्त ओझा हुनुहुन्छ जो निसर्ग अस्पतालमा कार्यरत हुनुहुन्छ के भन्न चाहनुहुन्छ जो निजी अस्पतालमा कस्ता खालका बिमारीहरू छन् अहिले अब यो जुन सरकारी अस्पतालले अनि यहाँको स्थानीय तहले कसरी अगाडि बढ्नुपर्छ यो बताइदिनुहोस् कोही शङ्कास्पद बिरामी यदि भेटिएको छ भने त्यसपछि चाहिँ उहाँलाई त्यो जाँचको लागि पठाउने र आइसोलेसन कोठा चाहिँ बनाएका छौँ हामीले अब हाम्रो 25 बेडेड हस्पिटल हो त्यसमा 4 वटा आइसोलेसन बेड चाहिँ हामीले राखेका छौँ त्योभन्दा बढी क्षमता चाहिँ हुन्न अर्को अब आइसियु त हामीसँग 6 बेडेड आइसियु चाहिँ छ भेन्टिलेटरहरू पनि हामीसँग 4 वटा छन् तर अब त्यही अघि कमर सरले भन्नुभयो जस्तै अब त्यो आइसियुमा 5 वटा अरू रोगको बिरामी छन् भन्दैमा एउटा त्यो कोरोना भाइरस पोजिटिभ केसलाई राख्यो भने त्यो 5 जनाले चाहिँ सुविधा पाउन्नन् त्यसैले मैले धेरै ठाउँमा यो इन्टरभ्यूहरू पनि सुने धेरै पदाधिकारीहरूको पनि त्यो अभिव्यक्ति सुने सबैले चाहिँ प्राइभेट हस्पिटलमा सेतीमा मिलाएर हामीसँग 10 वटा 15 वटा भेन्टिलेटर छन् भनेर धेरैजनाले भन्नुभएको छ तर त्यो भेन्टिलेटर छ भन्दैमा त्यो युज गर्न सकिने चाहिँ होइन यसको लागि छुट्टै एउटा ठाउँ छुट्याउनुपर्छ सरकारले अब छुट्टै व्यवस्था गर्नुपर्छ हो जस्तै अब कुनै एउटा ठाउँको आइसियुमा सबै भेन्टिलेटर राखेर कि त त्यो हस्पिटलमा मात्रै भेन्टिलेटेड बिरामीलाई राख्ने कि छुट्टै एउटा भवन बनाउने कि जस्तै अब यो विगतको 4-5 दिनमा धेरै पोजिटिभ कदमहरू सरकारले चालेको छ भवन आइसोलेसनको भवन निर्माण भइराखेको छ अब त्यस्तै गरेर सेतीको आइसियुलाई मात्रै भेन्टिलेटेड सबै बेडमा भेन्टिलेटर राखेर त्यो मात्रै गर्ने कि अथवा कुनै प्राइभेट हस्पिटलको आइसियु अक्वायर गरेर सरकारले सबै बेडमा भेन्टिलेटर राख्ने कि त्योतिर सोच्नुपर्छ त्यो बेड मात्रै गनेर चाहिँ हुन्न अध्यक्ष हुनुहुन्छ अथवा चाहिँ प्रोप्राइटरका रूपमा हुनुहुन्छ दुष्यन्त बस्नेतज्यू अहिले कस्तो स्थिति छ खास गरी मास्क पनि नपाउने अवस्था छ प्रदेश सरकारले स्थानीय तहले के कसरी अगाडि बढिदिनुपर्छ तपाईँ व्यवसायीहरूका समस्याहरू के छन् अनि कहाँनिर समस्या हो छोटो रूपमा बताइदिनुहोस् न र यो रोग चाहिँ एक दिन चाहिँ यहाँ नेपालमा भया हुन्छ भन्ने लगभग सबैलाई थाहा थियो तर त्यसको तयारी चाहिँ हाम्रो भएको जस्तो देखिएन कि यहाँ नेपालमा पनि भएको थिएन अब स्थानीय त अझ पछि नै हुन्छ अब त्यो गर्दा त्यो बेलामा पनि हजुरले हामीले चाहिँ यहाँ डिस्पोजल मास्क नेपालबाट चाइनालाई 1 लाख पिस चाहिँ हामीले त्यहाँबाट चाहिँ हामीले सहयोग दिएको थियौँ हैन त्यो त एकदम सानो न्यून मतलब चाहिँ त्यहाँको अब अरबको जनसङ्ख्यामा 1 लाख भनेको त त्यो भनौँ न एउटा सहरको मतलब समथिङ किन फेरि डिस्पोजल मास्क भनेको एक दिनमा 2-4 वटा पनि लगाउनु पर्ने हुन्छ एउटै मान्छेले भनेपछि त्यो के न के हो सामान्य हो त्यही पनि त्यति दिनु भनेको ठुलो उपलब्धि त्यो एउटा मतलब चाहिँ राम्रो काम हो तर त्यो बेलामा पनि कस्तो हुन्छ नि यहाँबाट सामानहरू चाहिँ अब नेपालमा कति किनभने चाहिँ सबै सामान चाहिँ चाइनाबाट आएर हैन नेपालमा बेचिन्थ्यो र केही सामानहरू समस्या के हो मैले भने त्यो समस्या त्यही छ त्यहीँबाट छ चाइनाबाट मतलब चाहिँ सम्पूर्ण सामान र र मेटेरियल पनि फिनिस गुड पनि चाइनाबाट आउने
होइन र स्टार्ट रोग पनि चाइनामा भयो। त्यसले गर्दाखेरि के भयो भनेपछि अब नेपालले त के छ भने प्रोडक्सन गरेर बाहिर पठाउने भएको भए पो त यहाँ हामीसँग स्टक हुन्थ्यो। हामीसँग स्टक हुने भने त किनभने हामीले यहाँ बाहिर किन भारतलाई या अन्य सार्क राष्ट्रलाई पनि हामीले चाहिँ पठाउने गरेको थिएनौँ। हामीले जति सामान थियो आफ्नो लागि मात्र स्टक राख्थ्यौँ। हाम्रो नेपालमा जति स्टक थियो त्यो हाम्रो लागि मात्रै थियो भने त्यो ल्याउने कहाँबाट भारतबाट या त चाइनाबाट। त त्यो बेलामा चाइनामा कति सामान त चाइना पनि फिर्ता गएको छ। यहाँको व्यापारीहरूले अलिअलि गरेर बेचेको पनि देखिएछ के त सामानहरू त्यो डिस्पोजल सामानहरू बेचिएको पनि देखिएछ। तर त्यो भन्दा पनि अब उहाँबाट त आउनै छोड्यो नि त। त्यो आउन छोडेपछि त हामीसँग त स्टक 2-3 महिना त कति रहन्छ र त्यो स्टक हामीसँग नभएकै हो। नभएपछि अब चाइनाबाट प्रोडक्सन पनि बन्द भयो उताबाट आउनु पनि छोड्यो होइन र स्थानीय यतातिर भारतले पनि लक गरिदियो त्यो आउन। त्यसैले गर्दाखेरि हामीसँग चाहिँ स्टक नभएको हुनाले त्यो समस्या चाहिँ भएकै छ जस्तो डाक्टर साहब म पछि आउँछु तपाईँ फेरि पनि। दर्शकबिन आजको यस विशेष टेलिभिजन विशेष बहस कार्यक्रममा थुप्रै अतिथिहरू हुनुहुन्छ, महत्त्वपूर्ण व्यक्तिहरूको सहभागिता रहेको छ। यो कार्यक्रममा हामीलाई प्रायोजकका रूपमा हुनुहुन्छ धनगढी उपमहानगरपालिका, त्यसै गरी सामाजिक विकास मन्त्रालय, गोदावरी नगरपालिका, कैलाली गाउँपालिका, निसर्ग हस्पिटल, अमित मेडिसन, त्यस्तै गरी होटल डिभटीका रूपमा उहाँले हामीलाई प्रायोजकका रूपमा प्रायोजकका रूपमा उहाँहरू हुनुहुन्छ। यस्तै यो कार्यक्रममा युवाहरू पनि हुनुहुन्छ, जो बौद्धिक लेभलको युवाहरू पनि हुनुहुन्छ। खास गरी प्रदेश सरकारलाई दिनुपर्ने सुझावहरू, त्यसै गरी यहाँको स्थानीय तह नगरपालिकालाई दिनुपर्ने सुझावहरू, कमी कमजोरीका कुराहरू पनि हुन सक्छन्। अब कसरी जानुपर्छ प्रदेश सरकार, स्थानीय तहले, अस्पतालले पनि कसरी जानुपर्छ, सेती प्रादेशिक अस्पतालमा कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयवस्तु राखिदिनका लागि म विनय शाह जो युवा हुनुहुन्छ उहाँलाई पनि म अनुरोध गर्दै उहाँका केही जिज्ञासाहरू अथवा चाहिँ यहाँ मेरो साहब पनि हुनुहुन्छ, डाइरेक्टर साहब पनि हुनुहुन्छ, सेती प्रादेशिक अस्पतालका डाक्टर साहब सबै हुनुहुन्छ, उहाँसँग तपाईँले पनि कुरा राखिदिनका लागि अनुरोध। यो महामारी जुन अहिलेको चाहिँ जुन पेन्डेमिक डिजिज कोरोना भाइरस छ यसका लागि तयारी गरिराख्नु भएको यहाँ जुन अतिथिहरू हुन्छ उहाँलाई एकदमै म सलाम पनि गर्न चाहन्छु। अब यो 21 सेन्चुरीको अहिलेको सबभन्दा ठुलो थ्रेटको रूपमा जुन कोरोना भाइरस कोभिड-19 जुन आएको छ यसको सङ्क्रमण सुरुमा चाइनाबाट सुरु भएर आज लगभग 192 डेज के कन्ट्रिजभन्दा बढीमा चाहिँ यसको एपिडेमिक प्रभाव परिसकेको छ। अब अलिकति डाटामा मैले जान चाहेँ हजुरको, यसको टोटल अहिलेसम्म केसेसहरू भनेको चाहिँ लगभग 3 लाख प्लस चाहिँ यसको केसेसहरू छ। त्यसमा डेथ्स भनेको चाहिँ 13,000 डेथ्सहरू हो, रिकभर चाहिँ मोर देन 95,000 छ। तर समस्या कहाँ छ भन्दाखेरि जुन अहिलेको जुन जाइन्ट कन्ट्रीहरू छन् उनीहरूको सबभन्दा बढी प्रभाव उनीहरूको कन्ट्रीमा पर्दै गर्दाखेरि आज हाम्रो कन्ट्रीको रेसियो सामान्य हामीले आकलन गर्दाखेरि र त्योभन्दा अगाडि चाहिँ हजुरको त्यही शक्ति कन्ट्रीहरूको हिजो र आजको डाटा एनालिसिस गर्दाखेरि चाहिँ नर्मल्ली टोटल केसेस हिजोसम्म चाहिँ 3,88,720 थियो भनेपछि आज चाहिँ एकदम हाई रेटमा चाहिँ त्यो चाहिँ 3,38,000सम्म पुगिसकेको छ। डेथ रेसियो पनि लगभग 1,000ले चाहिँ इन्क्रिमेन्ट भएछ पर डेमा। भनेपछि आज जुन हामी जुन अहिले भर्खरै डेभलप्ड कन्ट्रीमा चाहिँ हामी छौँ, अझ विशेष गरी हाम्रो यो सुदूरपश्चिम प्रदेश जो हिजो अस्ति मात्र केही दिनमा मात्र जुन इन्डियाको मुम्बईबाट इन्डियाको दिल्लीबाट चाहिँ जति पनि त्यो त्यहाँ प्रभावित क्षेत्रबाट जति पनि नेपालीहरू आउनुभएको छ र जुन बोर्डर एरियामा चाहिँ जुन क्वारेन्टाइन अथवा स्क्रिनिङको इनिसियली स्क्रिनिङको जुन समस्या थियो त्यो समस्यामा केही हल पनि भएको छ। तर समस्या कहाँ छ भन्दाखेरि हजुरको चाहिँ आज प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार हामी अहिले पनि स्क्रिनिङमै हामी भुलिराखेका छौँ, किनभने हामीसँग त्यो लेभलको इक्विपमेन्ट नै छैन। र सोचौँ हामी भोलिको दिनमा हजुरको चाहिँ आइसोलेसनको चाहिँ लेभलमा पुग्यौँ भनेपछि चाहिँ हामीसँग यहाँ एउटा पनि भेन्टिलेटर छैन। किनभनेपछि प्राइभेट भेन्टिलेटरको हामी अहिले एनालाइसिस नगरौँ, किनभने चाहिँ प्राइभेट भेन्टिलेटरमा हामीले कोरोना भाइरसबाट सङ्क्रमित भएको बिरामी राख्न हुँदैन, किनभनेपछि त्यसबाट अरू हाई लेभल अफ सङ्क्रमण हुन सक्ने अझ अवस्था रहन्छ। त्यसै गरी प्रदेश सरकार र स्थानीय सरकार र सङ्घीय सरकारले पनि यसलाई अलग्गै आइसोलेसन वार्डहरू पनि बनाउनुपर्छ। सामान्य हामी एउटा एनालाइसिस गरौँ हजुरको, एउटा भेन्टिलेटर विथ आइसियु विथ भेन्टिलेटर राख्दाखेरि हामीलाई एराउन्ड त्यो इक्विपमेन्ट खरिद गर्दाखेरि 20 लाख 22 लाखसम्म पर्छ होला राम्रो खरिद गर्दाखेरि। नर्मल्ली हामीले अहिले बजेटको हाम्रो प्रदेशको र यहाँको स्थानीयको इकोनोमीको पनि एनालाइसिस गरौँ हामी, 50वटा भेन्टिलेटर मात्र हामीले खरिद बिक्री गर्दाखेरि लगभग 10 करोड हामीलाई चाहिँ भेन्टिलेटरमा मात्र हामीलाई पैसा आवश्यक छ। त्यो भनेको
लास्ट आइसोलेसन पिरियडको लागि, त्योभन्दा अगाडि स्क्रिनिङ र क्वारेन्टाइनको लागि त अझ कति हामीलाई चाहिँ बजेट आवश्यक पर्ला, त्यसमा पनि ध्यान जाओस् भन्ने म चाहन्छु। जुन हामीसँग ल्याबको समस्या छ अनि त्यसै गरी आइसोलेसन वार्डहरू कसरी अगाडि बढिराखेका छन्, जस्तो यहाँहरूले प्रत्यक्ष रूपमा तपाईँ प्रदेश सरकारको निगरानीमा पनि हुनुहुन्छ, खास गरी प्रदेश सरकारले यो आइसोलेसनका कुराहरू अनि नगरपालिकाले हुन त अघि पनि भन्नुभयो, फेरि पनि कसरी अगाडि बढ्छ यो सम्बन्धी उहाँले राख्नुभएको जिज्ञासा र आम सुदूरपश्चिमवासीको चासोको विषय पनि हो, यस सम्बन्धी बताइदिनुहोस् न। वास्तवमा डाक्टर साहबहरू राम डाइरेक्टर साहबहरूबाट जुन कुरा आयो र युवा भाइहरूबाट जुन कुरा आयो यसमा म पूर्ण रूपमा समर्थन छु कि वास्तवमा हामी सुरुदेखि पनि म मुख्यमन्त्रीजीसँग, सामाजिक मन्त्रीजीसँग र प्रशासनिक तौरमा हामी सिडिओ साहब हामीहरू लगभग दिनमा प्राय एकचोटि अथवा दुईचोटि पनि बसेको अवस्था छ। त्यो हामीले कोसिस गरिराखेका छौँ, यसमा कुनै दुईमत छैन। किनभने ल्याब 7वटै प्रदेशमा ल्याब हुनुपर्छ भन्ने मान्यता हो, हामी सबैको त्यो मान्यता छ, तर प्राविधिक रूपले परिस्थिति बस हामीले त्यो गर्न सकेका छैनौँ र अहिले पनि हामी कोसिस गर्दैछौँ। र अस्ति पनि हामी कैलाली कञ्चनपुरको सिडिओ साहब लगायत नगर प्रमुखज्यूहरू लगायत हामी बस्यौँ कि हामीले म्यान्डेट दिएका छौँ। अहिले मुख्यमन्त्रीजीलाई हामीले के म्यान्डेट दिएका छौँ भने कुनै पनि सामान अब प्रक्रियागत अगाडि नबढौँ, आवश्यकताका चिजहरू ड्याम हामी एक्सनमा जाउँ। मुख्यमन्त्रीजीको अध्यक्षतामा बस्नुपर्नेमा ल स्थानीय सरकारले के गर्नुपर्छ, हामी स्थानीय सरकार तयार छौँ, स्थानीय सरकारलाई के निर्देशन दिनुपर्छ स्थानीय सरकार तयार छौँ र यहाँबाट पनि हाम्रो कुनै केही छैन। एकल निर्णय मुख्यमन्त्रीजीले गरेको एकल निर्णयमा अगाडि बढ्नुपर्छ र अगाडि बढ्दा हुन्छ भन्ने कुरा हामीले अस्ति म्यान्डेट पनि दिएको छौँ। र यो किनभने अब समस्या छ, हिजो हावाहुरीको बेला अन्य बेलाको जुन किसिमको छ मिडियाबाजीका कुराहरू, भ्रष्टाचारका कुराहरू, अब ती नैतिकताभित्र पर्ने कुरा हो, त्यो नियतभित्र पर्ने कुरा हो। तर अहिलेको परिस्थिति के हो भने काम चाहियो, काम गर्नुपर्छ भन्ने कुरा एउटा हो। र अर्को कुरा, म डाइरेक्ट साहब पनि यहीँ हुनुहुन्छ, स्वास्थ्यको साथीहरू पनि यहाँ हुनुहुन्छ, अब हामीले चाहिँ हस्पिटल प्रयोग गर्नुहुन्न भन्ने मान्यता हो। अब हामी एकल रूपमा जानुपर्छ, हामी सिधै क्वारेन्टाइन र आइसोलेसनमा जानुपर्छ। र त्यसपछि गएर एउटा अर्को कुरा के हो भने स्वास्थ्य कर्मीहरूलाई पनि हामीले अलग रूपमा राख्नुपर्छ। हस्पिटलको चाहिँ हस्पिटलैसँग रिलेटेड गर्नु पर्यो, आइसोलेसनको ग्रुप चाहिँ हामीले आइसोलेसनको ग्रुपहरू अलग गर्नु पर्यो। र हामीले स्थानीय सरकारहरूले जस्तै धनगढी उपमहानगरपालिकासँग जति पनि स्वास्थ्य कर्मीहरू छ 24 घण्टा उहाँहरूलाई अलर्ट गरेका छौँ। 24 घण्टा धनगढी उपमहानगरपालिकाले उपलब्ध गर्नुपर्ने, प्रदेशले भनोस् अथवा कसरी प्रयोग गर्नुपर्छ हामी तयार छौँ, त्यो एउटा कुरा। र अलग राख्नुपर्छ। अब हामीले आइसोलेसन तयार गरेका छौँ। विद्यालयहरू र धनगढी उपमहानगरपालिकाभित्र भएका प्यालेसहरू, होटेलहरू जम्मै प्रतिबद्धता आएको छ, लिखित रूपमा आएको छ, त्यो सबै मसँग छ। म जति बेला पनि स्कुलहरू यहाँलाई उपलब्ध गर्न तयार छु र यो प्यालेसहरू दिन तयार छु र धनगढीको जति होटेलहरू छ त्यो पनि यहाँहरूलाई चाहिँ म जिम्मा लगाउन तयार छु र त्यसलाई व्यवस्थित गर्नमा धनगढी उपमहानगरपालिकाले के गर्छ त्यसमा हामी तयार छु। अब इक्विपमेन्टको बारेमा डाइरेक्ट साहबले भनिसक्नु भएको छ, मैले पनि वास्तवमा रोटरी क्लबको साथीहरूसँग र यहाँको व्यवसाय साथीहरूसँग म पटक बसेर कसरी व्यवस्था गर्न सकिन्छ कोसिस गर्नुहोस् यहाँहरू। अब मूल्यको कुरा होइन, अब रेटको कुरा होइन, चिजको कुरा हो, अब आवश्यकताको कुरा हो। त्यो चाहिँ आवश्यकताको कुरा, त्यसलाई गर्नुहोस्। कहाँ कसरी बेहोर्नुपर्छ, प्रदेश बस्छौँ, स्थानीय सरकार बस्छौँ, यसलाई हामी व्यवस्थापन गरेर जान्छौँ भन्ने कुरामा हामी लागेका छौँ। जस्तै भाइहरूकोमा भोलिन्टियरको कुरा आएको छ, त्यो पनि अहिले हामी त्यसलाई पनि अगाडि बढाउन तयारी गर्दैछौँ। हिजोको भोलिन्टियरहरू र अब जो सङ्घर्ष छ सबैले हामी तयार छौँ, सङ्घ संस्थाहरू पनि तयार छौँ भनेका छौँ। अब प्रदेशले पनि स्थानीय सरकारले पनि रोक्ने कुरा होइन, हामी अगाडि बढ्छौँ भन्ने कुरा म यहाँहरूलाई राख्छु। जस्तै सबै छ मसँग अहिले, उहाँहरूको जम्मैको चिठी छ, उहाँले प्रतिबद्धता जाहेर गरेको चिठी छ। अब समस्यालाई र हामीले यो गरेनौँ त्यो गरेनौँ भन्ने विषयभन्दा पनि डाक्टर साहबहरूले चाहिँ हामीलाई निर्देशन भनौँ न, सुझाव दिनु पर्यो, त्यो चाहिँ हामी गर्छौँ। अहिले पनि तुरुन्तै हामी मुख्यमन्त्रीजीसँग बस्दैछौँ, त्यहाँ बसेर पनि के निकास निस्किन्छ। 24 घण्टा, 12 घण्टा, 3 घण्टा, 4 घण्टामा जे चाहिन्छ सामानहरू चाहियो, पैसाको कुनै प्रब्लम छैन भन्ने कुरामा मुख्यमन्त्रीजीले पनि भन्नुभएको छ, सामाजिक विकास मन्त्रीले पनि भनेको छ। र मैले पनि हिजो आकस्मिक बैठक बसाएर धनगढी उपमहानगरपालिकाको आकस्मिक बैठक बसाएर के आवश्यकता छ तपाईँ अगाडि बढ्नुहोस् भनेर एकल डिसिजन मलाई पनि कार्य समितिले दिएको छ भन्ने कुरा म यहाँहरूका बिचमा राख्न चाहन्छु। हस् मेयर साहब, एकछिनपछि हामी तपाईँको महत्त्वपूर्ण समयको ख्याल गर्दै हामी कार्यक्रमलाई छुट्याउन चाहन्छु। श्याम पाठकज्यू,
यहाँको सुझाव खास गरी यो धनगढी उपमहानगरपालिकाले पनि विगतदेखि स्टार्टिङ पिरियडदेखि नै अहिलेसम्म महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। धनगढीका थुप्रै ठाउँहरूमा हामीले पनि रिपोर्टिङका क्रममा त्यो पाएका छौँ। प्रदेश सरकारले पनि त्यसलाई साथ दिएको छ। अब तपाईँको सुझाव अथवा चाहिँ कसरी अगाडि बढ्नुपर्छ, प्रदेश सरकारले प्रादेशिक अस्पतालले मेरो स्टाफलाई पनि केही सुझाव दिनुपर्नेछ भने तपाईँको पनि भनाइ राखिदिनका लागि अनुरोध गर्छु। स्थानीय सरकारसँग हामी पटक रूपमा सम्पर्कमा छौँ। म मेरो साहबसँग नितान्त रूपमा धेरै समयदेखि सम्पर्कमा छौँ, विशेष गरेर जनचेतनामूलक। किनभने अहिलेको बेलामा कोरोनाको यो प्रभाव बढ्दै गर्दाखेरि तपाईँको भिडभाड जम्मा गर्ने भन्नुभन्दा पनि तपाईँको चाहिँ हामीले अझ विशेष गरेर डिजिटल मिडिया अहिलेको जुन सबभन्दा एउटा इफेक्टिभ मिडिया हो अहिलेको चाहिँ, हामीले त्यो प्रयोग गरेर पटक विभिन्न प्रयास गऱ्यौँ। एक दुईवटा कुरा जोड्न मन लाग्यो मलाई। अघि म एकदमै डाक्टर कमरसँग एकदम सहमत छु। उहाँले एकदम राम्रो कन्क्लुड गर्नुभएको छ। चाइनामा झन्डै तपाईँको चाहिँ 1.5 महिना पहिला नै समस्या देखा परेको थियो। यो हाम्रो डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, प्रदेश सामाजिक विकास मन्त्रालयको प्रतिनिधि यहाँ हुनुहुन्छ। अहिले उहाँहरूका जाने हो भने सामान्य किसिमको तपाईँ इक्विपमेन्ट पनि छैन त्यो समस्यामा। हामी अस्ति भर्खरै म जनस्वास्थ्य कार्यालयको हाकिम सरले मलाई बोलाउनु भएको थियो, एउटा हेल्प डेस्क स्थापनाको लागि भोलिन्टियरको लागि पनि बोलाउनु भएको थियो। म त्यहाँ गएको थिएँ। सामान्य मास्क, सामान्य सेनिटाइजर, इभन तपाईँको लिक्विड ह्यान्डवास समेतको पनि अभाव थियो त्यहाँ। यो अहिलेको तितो यथार्थ हो यो कुरामा चाहिँ। अब यहाँ हामी चुकेकै हो वास्तवमा। चाइनामा ल तपाईँको चाहिँ कोरोनाको सङ्क्रमण बढिसकेको थियो, आवत बन्द भइसकेको थियो भने इन्डियामा तपाईँको धेरै दिन भएको छैन यो सङ्क्रमण बढेको र अहिले यो महामारी फैलिएको। हामी विशेष सजग हुनु पर्थ्यो। यो कस्तो भयो त भने जब बढी रात बढी ताती भने जस्तो भयो कि जब सङ्क्रमण एकदम चरम अवस्थामा पुग्यो अनि बल्ल हामी तपाईँको चाहिँ मार्केटमा निस्क्यौँ त्यो आवश्यकताका सामान खोज्न चाहिँ। अहिले सम्भव छैन। एउटा पाटो। अर्को पाटो अहिले पनि मलाई के लाग्छ भन्नुहुन्छ भने रोग लागिसकेपछि र समस्या परिसकेपछिको समाधान मात्र खोज्नु पनि विकल्प भएन। अझ पनि हामीसँग उपाय छ, जनचेतना बढाउँ। पहिला हामी प्रिभेन्टिभमा छौँ। प्रिभेन्टिभ सुरुमा गइसकेपछि रोग लागिसकेपछि क्योर गर्नु छँदैछ। अहिले पनि हामी तपाईँको चाहिँ रोकथाममा जाउँ। तसर्थ यहाँ प्रदेश सरकारको प्रतिनिधि हुनुहुन्छ, स्थानीय सरकारको प्रमुख यहीँ हुनुहुन्छ। मेरो एउटा रिक्वेस्ट के छ भन्नुहुन्छ भने आजको दिनमा सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा के हो भने आम जनमानसले घरमै सेल्फ क्वारेन्टाइनमा बस्दिनु भयो भने त्योभन्दा सर्वोत्तम विकल्प अरू कुनै पनि छैन। र यो विकल्पको लागि सबभन्दा सर्वोत्तम आइडिया भनेको आजको सोसल मिडिया होइन। र म स्पेसली मेयर साहबलाई उहाँलाई म धन्यवाद पनि गर्न चाहन्छु उहाँको सक्रियताको लागि। र एउटा सल्लाह दिन के चाहन्छु भने सोसल मिडियामा यो तपाईँको चाहिँ हामीले स्पोन्सर गर्न मिल्ने हुन्छ। कमसेकम तपाईँको चाहिँ धनगढी नगरवासी अझै सकिन्छ भने सुदूरपश्चिमवासीको लागि हेर्न मिल्ने गरी त्यो भौगोलिक क्षेत्रको जनताले आजको दिनमा झन्डै 90% मान्छेहरू तपाईँको चाहिँ सोसल मिडियाको कनेक्सनमा छ। एउटा राम्रो तपाईँको चाहिँ भिजुअल अथवा एउटा सन्देशमूलक, किनभने हामीले बोल्दै गर्दाखेरि आम जनताले ध्यान दिँदैनन्। तर यहाँहरू एउटा आइकन हो, एउटा जनप्रतिनिधि हो, एउटा जनताले चुनेर पठाएको प्रतिनिधि हो। यहाँहरू हुनुभयो, तपाईँको मुख्यमन्त्री हुनुहुन्छ, सामाजिक विकास मन्त्री हुनुहुन्छ, अझै सक्छ भने देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँको सानो एउटा बाइटै लिएर भए पनि हामीले चाहिँ एउटा सानो भिजुअल चाहिँ एउटा जनचेतनाको भिजुअल हामीले स्पोन्सर गर्न सक्यौँ भने सायद त्यसले एउटा इफेक्टिभनेस ल्याउन सक्छ। सबभन्दा राम्रो। म सामाजिक विकास मन्त्रालयका प्रतिनिधि सरलाई भन्न चाहन्छु, खास गरी धेरै कुराहरू उठे, महत्त्वपूर्ण कुराहरू जस्तो दुष्यन्त बस्नेत सरले पनि भन्नुभयो, सरहरूले पनि भन्नुभयो। एउटा ल्याबको अभावको कुराहरू त आफ्नो ठाउँमा छँदैछ। एउटा सामान्य सेनिटाइजर पनि पाएको छैन, मास्क पनि नपाएको अवस्था छ। यसलाई व्यवस्थापन गर्नका लागि प्रदेश सरकार कसरी लागि परेको छ यसो बताइदिनुहोस् न। धन्यवाद। अब अघि हामीले भनिसक्यौँ, अब केही कुराहरू हाम्रा पनि प्राविधिक कमी कमजोरीहरू रहे होलान् होइन। त्यसमा चाहिँ र प्रदेश सरकार अब हामीहरू यत्रो उसमा चाहिँ नौलो अभ्यास पनि हो हाम्रो लागि। पहिले सङ्घीय सरकार हुन्थ्यो, सबैले चाहिँ उतैबाट चाहिँ सबै हुन्थ्यो। अब हामीले आफैले अहिले चाहिँ फिल्डमा उत्रेर काम गर्नु पर्दाखेरि अलिकति थियो। र अब दोस्रो कुरा अब चारैतिर हो, अब सरकारलेको आफ्नै फ्याक्ट्री छैन, आफैले उत्पादन नभएको अवस्था चाहिँ छ। अब हामीले मैले अघि पनि भने बजारबाट किन्ने हो। अब हामी त अहिले के हुन्छ, जसले जहाँ पाउनुहुन्छ जतिमा पाउनुहुन्छ तपाईँहरू चाहिँ आउला भन्ने नफर्काउनुहोस्। कति पैसा चाहिन्छ तपाईँहरूलाई त्यो कुरा मात्रै गर्नुहोस्, पैसा कुरा मात्रै गर्नुहोस्। सामान कहाँ पाउनुहुन्छ, कसरी ल्याउनुहुन्छ त्यो व्यवस्था चाहिँ सबै साथीहरू जुटौँ, आफ्नो आफ्नो नेटवर्कको प्रचालन गरौँ। केही भएनन् भने सेनिटाइजरलाई ग्लिसरिन र अल्कोहल मिलाएर पनि त्यो अस्पतालमै पनि बनाउन सकिने अवस्था चाहिँ हुन्छ। त्यो अब त्यो त्यति राम्रो क्वालिटी नबन्ला तैपनि एउटा चाहिँ बनाउनुहोस् भनेर हामीले होइन,
हैन त्यसको लागि स्पट हेर्ने कुराहरू अथवा कसरी बनाउने भन्ने ए कुराहरू होइन त्यो सेनिटाइजरको कुरा म भन्दैछु अब त्यसपछि गएर त्यो ग्लिसरिन र अल्कोहल मिलाएर पनि बनाउन सकिन्छ बजारमा नपाए पनि अस्पतालको हकमा चाहिँ त्यो गर्नुहोस् पनि भनिरहेका छौँ र अब जुन अघि कुरा आयो आइसोलेसन क्वारेन्टाइनको लागि आइसोलेसनको हामीले त कभर्ड हलको रङशालामा त्यहाँ हामीले सुरुवात गरिसकेका छौँ 50 बेडको प्रिफ्याबको बनाउने सेनाको सहयोग लिएर बनाउने भन्ने पनि हामीले प्रस्ताव गर्दैछौँ अब अहिले मुख्यमन्त्रीज्यूकोमै चाहिँ बोलाइरहेका छन् त्यता हामीले चाहिँ जानुपर्ने चाहिँ छ त्यहाँ अहिले कभर्ड हलमा बेड ल्याएर लगाउने काम सुरु भइसकेको छ आइसोलेसनको लागि र क्वारेन्टाइनको लागि अझै बिहान हामी चाहिँ धेरै ठाउँहरू हामीले हेरिसकेका छौँ फारेस्ट स्कुल टेक्निकल स्कुलमा म आफै गएको थिएँ मन्त्रीज्यूहरू लागिरहनु भएको छ हाम्रा विकल्पहरू चाहिँ छन् तर अब ठाउँ चाहिँ समस्या के हो भने यही ठाउँमा भनेर भनिदिँदाखेरि पनि जनमानसमा पनि यो अलिकति भोलि चाहिँ विरोधाभास हुने कुरा आउने हुनाले हामीले चाहिँ केही कुराहरू हामीले चाहिँ लिस्टिङ चाहिँ छन् परेको बेलामा चाहिँ हामी त्यसलाई युटिलाइज गर्छौँ भनेर हामी चाहिँ तयारी अवस्थामा चाहिँ छौँ। हस् धन्यवाद तपाईँलाई। डाक्टर शेरबहादुर कमरजी के भन्न खोजिराख्नु भएको थियो तपाईँ? मैले चाहिँ अलिकति डिस्ट्रिब्युटरज्यू र यो सप्लायरज्यूहरू हुनुहुन्छ नि उहाँहरूसँग अनि केही कुरा गुनासो पनि छ मेरो विशेष गरेर हस्पिटलहरूमा चाहिँ उहाँहरूले सप्लाई गर्नुहुन्छ राम्रै काम गर्नुभएको छ सप्लाई र डिमान्डको कुरा के हुन्छ भने राष्ट्रमा पनि हुन्छ अनि अस्पतालमा त्यसपछि विभिन्न ठाउँमा आफआफ्नै हुन्छ जस्तै देशलाई अब 3 महिनाको लागि कम्तीमा के चाहिन्छ इसेन्सियल कुराहरू र बेसिक कुराहरू दुईटा कुरा चाहिँ राज्यले पनि स्टोर गरेर राख्नुपर्छ त्यो अस्पतालले नि गर्नुपर्ने हो हामीसँग लजिस्टिक म्यानेजमेन्ट डिभिजन पनि छ क्षेत्रको पनि छ ती कुराहरू चाहिँ हामीले सुरुमै गर्नुपर्थ्यो मैले भने विभिन्न ठाउँमा हामी चुकेका ठाउँ अब यसलाई हामीले नेगेटिभ कुराहरू मात्रै गरेर भएनौँ हामी त्यहाँनिर पनि चुकेको अर्को के हो भने हामीलाई अब 3 महिनामा हाम्रो इसेन्सियल मेडिसिनमा इसेन्सियल कुराहरूमा हामीले फेस मास्क एउटा पर्छ भन्ने हाम्रो पहिले नै थाहा छ हामीले 3 महिनाको लागि हाम्रो राज्यले कति मास्क चाहिने रहेछ भन्ने कुरा हाम्रो कहिले पनि कहीँ क्यालकुलेसन कुनै डाटै छैन यदि हामीलाई थाहा थियो अनि गरे भए 3 महिनालाई यति चाहिँ चाहिन्छ है भन्ने कुरा थाहा भएर राखे भए हामीले पुग्थ्यो अहिले त हामीले 1 दिन अभाव भएपछि पुग्यो अर्को कुरो सप्लायरहरूको पनि अब म हस्पिटलमा खरिद बिक्रीको त्यो कमिटी हुन्छ त्यसमा नि बसिया हुनाले के हुन्छ भने हामीले त्यहाँ गर्दाखेरि अस्पताललाई चाहिने कम्तीमा नि 3 महिनाको लागि आवश्यक इसेन्सियल ड्रग्सहरू सामानहरू चाहिँ सप्लाई गरिदिनुपर्छ है भन्ने कुराहरू त्यो हाम्रो के हुन्छ त्यहाँ सहमति गर्दाखेरि तोकिएको हुन्छ क्या तर त्यो लागू कहिले पनि भएको हुँदैन क्या अब यो कसको कहाँ कमजोरी छ कसले गर्दाखेरि हुने हो होइन म आइसियुमा बसेर आइसियुको इसेन्सियल मेडिसिनहरू आइसियुमा चाहिने केमिकलहरू पनि हामीले मागे बेला कहिले पनि पाउँदैन है त्यो कहाँनिरको डिफेक्ट हो अब त कसले हेर्नुपर्ने हो म दोष दिन त चाहन्न यस्तो समस्या चाहिँ यो छ है हस्पिटलमा भन्न लाग्यो अर्को चाहिँ सोसियल सेक्युरिटीको कुरा जनतामा चाहिँ सोसियल सेक्युरिटी म सरकारदेखि ढुक्क छु भन्ने वातावरण चाहिँ सरकारको नेतृत्वमा तहमा बस्ने व्यक्तिले दिनुपर्छ हाम्रो अहिले किन मान्छे अब लकडाउन अथवा बन्द हुन्छ कि भन्ने त्रासले मान्छेहरू किन गाडीका गाडी गए हजारौँ मान्छेहरू एक ठाउँबाट अर्को गए भन्दा किन त खास त जहाँ बस्नु भएको छ त्यहीँ बस्नु भनेर हामीले सन्देश दिएको हो नि हाम्रो सन्देश दिएको सन्देशलाई त्यो उल्टो भयो क्या मान्छेहरू त्यो बाहिर निस्किन पाउँदैन अब घरको मान्छे भेट्दै नपाउने मान्छे लाग्यो क्या उल्टो लाग्यो हाम्रो कम्युनिकेसनमा नि अलिकति मिस्टेक भयो कम्युनिकेसन राम्रोसँग बुझाउन सकेनौँ अर्को कुरा चाहिँ योभन्दा अगाडिको क्रियाकलापहरूले गर्दाखेरि हामी सरकारसँग ढुक्क हुन सकेनौँ हामीलाई 14 दिन 1 महिना बस्न पर्लाले हामीलाई अब त खान सक्यो भने कसले ल्याइदिने सरकारले तिमीलाई केही पर्यो भने म दिन सक्छु भनेर भाषणहरू मात्रै सुनिन्छ तर एक्सनमा गएको त्यसरी गरेको जनताहरूले दुःखमा परेको बेलामा त्यसरी नपाएको हुनाले सोसियल सेक्युरिटीको ठुलो अभाव छ हामी जनताहरूमा त्यसले गर्दाखेरि नि जनताहरू अहिले गाडीका गाडी पाहाडतिर लागिरहेछ यो यसको लाग्नुको कारण पनि एउटा जनता सोसियल सेक्युरिटी नपाएर नै हो मान्छे विश्वास हुन्छ नि सरकारप्रति उहाँले दोष दिन लागेको त होइन त्यो छैन जनताहरूमा अब हामीले अर्को कुरा चाहिँ स्वास्थ्य कर्मीहरूको जोखिमको कुरा पनि म यहाँ गर्न चाहन्छु सबभन्दा धेरै रोगको स्रोत भने त अस्पताल हो नि होइन विभिन्न ठाउँहरू हामीले बन्द गऱ्यौँ तर अस्पताललाई चाहिँ अब हामीले ओपिडी नै बन्द गर्नुपर्ने थियो कि मेरो विचारमा। हस् डाक्टर साहब यहाँलाई धन्यवाद। डाक्टर जगदीश जोशी तपाईँ अब कसरी जानुपर्छ अस्पतालले कसरी जानुपर्छ अनि यहाँका नागरिकहरूले फेरि पनि यो सङ्क्रमण फैलिन नदिनका लागि कसरी बस्नुपर्छ होइन घरभित्रै आइसोलेसनको कुराहरू पनि आइराखेको छ सन्देश कसरी फैलाउनुपर्छ यो तपाईँ बताइदिनुहोस्। हेर्नुहोस् अब कोरोनाबाट बस्ने भनेको सबैभन्दा पहिले त म के भन्छु भन्दाखेरि प्यानिक नहुने हो होइन आत्तिनु हुँदैन कुनै केही कुरा त्यस्तो भइ नै हाल्यो पनि अब यो रोग भनेको विश्वको इतिहास हेर्ने हो भने नेपालमै पनि इतिहासहरू हेर्ने हो भने 500 वर्षमा यस्तो खालको
इन्डेमिक्सहरू इपिडेमिक्सहरू अथवा पेन्डेमिक जुन भन्नुहुन्छ हामी जुन यो रोगहरू छन् यो सङ्क्रमण रोगका रोगहरू यी फैलिरहेछन् हेर्नुहोस् होइन सुरुमा सार्स आयो चाइनामा त्यसपछि मर्स आयो होइन त्यसपछि अब यो बर्ड फ्लू स्वाइन फ्लूहरू आए होइन अब अहिले आएर यो आयो यो कोभिड भनेर आएको छ अब कुरा के हो भन्दाखेरि यस्तो खालको मोर्टालिटीको हिसाबले हेर्ने हो भने अन्य रोगले पनि यदि मान्छे त गइ नै रहेछन् नि हामी चिकित्सकहरूले यस्ता खालको त गइ नै रहेछन् अब यसको एउटा चिन्ताको विषय के हो भन्दाखेरि यसले धेरै मानिसहरूमा फैलाउन सक्छ यदि हामीले प्रिभेन्सन गरेनौँ भने होइन अर्को कुरा चाहिँ के हो भन्दाखेरि प्रिभेन्सन गरेर पनि धेरैलाई हुनसक्छ र एउटा डिजास्टरको रूप लिन सक्छ त्यो भएर चाहिँ यसबाट बच्ने भनेको विशेष प्रकारका औषधिहरू यसको खासै अहिलेसम्म त्यस्तो केही पनि छैन भाइरल भएको हुनाले यसबाट बच्ने भनेको त्यही नै हो कि हामीले चाहिँ प्यानिक हुनु भएन र कुनै यस्तो लक्षणहरू देखा पर्यो भने सबैभन्दा पहिले चाहिँ आइसोलेसन प्राइभेसी मेन्टेन गर्नु पर्यो कुनै लक्षणहरू देखा पर्यो भने त्यो मानिसले चाहिँ आइसोलेसनमा बसिदिनु पर्यो चाहे लक्षणको कुराहरू गर्नुभयो हजुर बताइदिनुहोस् होइन दर्शकहरूले यो कुरा अहिलेसम्म भएको रिसर्चले के भन्छ भन्दाखेरि यो नोभेल कोरोना भाइरस चाइनाको वुहान सहरबाट जसरी विश्वमा फैलिएको छ यसको हामी जनसमुदायले बुझ्नुपर्ने मेन कुरा के हो भन्दाखेरि ज्वरो आउँछ हेर्नुहोस् होइन हाई ग्रेड फिभर हुन्छ र रेस्पिरेटरी फेचरहरूमा चाहिँ कफ हुनसक्छ सर्टनेस अफ ब्रेथ हुनसक्छ कुनै एउटा सिम्पटम हुनसक्छ होइन त्यसबाहेक त्यति मात्रै होइन यो त अन्य कारणले पनि हुनसक्छ नि त जसलाई एआरआई भन्छ एक्युट रेस्पिरेटरी इन्फेक्सन त अन्य कारणले भाइरल डिजिजहरूले पनि भइरहेका हुन्छन् होइन तर यसमा चाहिँ के हो भन्दाखेरि यो फेचर सँगसँगै यदि कुनै कोभिड-19 चाहिँ पोजिटिभ भएको देशहरू हुन त अहिले अब संसारभरि यो 2-3वटा देश मात्रै बाँकी छ होला 4-5वटा देश कति छ फैलिसकेका छ तर हाम्रो नर्डरको हिसाबले हेर्ने हो भने इन्डियामा चाहिँ केस आइडेन्टिफाई भइसकेका छन् भएर पनि त्यहाँ मृत्यु भइसकेको हुनाले हाम्रो बोर्डर पनि खुला छ त्यो भएर त्यहाँबाट आएको व्यक्तिहरूको ट्राभल हिस्ट्री छ कि छैन र अथवा ट्राभल हिस्ट्री मात्रै होइन त्यहाँबाट आएको कुनै व्यक्ति कुनै परिवारमा बसेको छ र उसलाई लक्षण देख्यो उसको साथसाथै अन्य मान्छेलाई देख्यो भने पनि कन्ट्याक्ट हिस्ट्री भन्छ त्यसलाई होइन ट्राभल हिस्ट्री कन्ट्याक्ट हिस्ट्री छ प्लस एआरआईको फेचर छ भने यो चाहिँ WHO को सर्भिलेन्स गाइडलाइन्सको अनुसार यो चाहिँ केस डेफिनेसन सस्पेक्ट गर्नु पर्यो यो केस चाहिँ कोरोना हुनसक्छ है तर अब अहिलेको नयाँ रिसर्चहरूले के भनिरहेछ भन्दाखेरि कुनै व्यक्तिलाई यस्तो सिम्पटम नभए पनि एसिम्प्टोमेटिक अवस्थामा पनि ऊ यदि छ भने साइन एन्ड सिम्पटम यस्तो लक्षण नदेख्दा पनि उसले चाहिँ रोग सार्न सक्छ है भनेर रिसर्चहरूले देखाउन भनिरहेछन् अब त्यो फेजमा त हामी जानै सक्दैनौँ कमसेकम हामी लक्षणहरू देखाउन लागेको व्यक्तिहरू अथवा सङ्ख्यामा ट्राभल हिस्ट्री छ कन्ट्याक्ट हिस्ट्री छ भने पहिलो उपाय यसको उपचार भनेको चाहिँ ती व्यक्तिहरूलाई लक्षणहरू देखा नपरेको व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइनमा राख्नु पर्यो ताकि त्यसको लक्षणहरू नदेखा परोस् अथवा देखा परिहाल्यो भने पनि त्यसलाई आइसोलेसनमा राख्नु पर्यो यहाँ बुझ्नुपर्ने कुरा के हो भने स्वस्थ मानिसलाई क्वारेन्टाइनमा राख्नु पर्यो यदि ट्राभल हिस्ट्री छ र यो फेचरहरू यस्तो छ भने अब होइन लक्षण देखा परिसकेपछि त आइसोलेसनमा राख्नुपर्ने हुन्छ त्यो भएर बस्ने उपाय भनेको आइसोलेसन हो सोसियल डिस्टेन्सिङहरू गर्नु पर्यो होइन अनि त्यसै प्रोटेक्टिभ डिभाइसहरू लगाउनु पर्यो त्यो त छँदैछ ती कुराहरू हामीसँग कमजोरीहरू होलान् तर पनि विभिन्न यसमा सरकारलाई मात्र दोष दिएर पनि हुँदैन हेर्नुहोस् म अर्को कुरा के भन्छु भन्दाखेरि यो विपद व्यवस्थापन भनेको केवल सरकार अभिभावक हो मान्नुपर्छ सरकारले दोष हामीले भन्ने सरकारलाई नै हो तर सरकारलाई मात्र दोष दिएर हुँदैन हामी व्यक्तिहरू हामी जनसमुदायहरू पब्लिकहरू पनि त्यो अनुसारको अवेरनेसहरू चेतनशील भइदिनु पर्यो उहाँहरूको पनि कर्तव्य हो नि मेडिकल व्यवसायी दुष्यन्त बस्नेतज्यूलाई के छ भनेपछि अहिले कस्तो स्थितिमा छ भने कहीँ पनि सामान छैन के यो चाइना नै मतलब चाहिँ त्यसको प्रडक्सन गर्ने भएको हुनाले त्यही नभएको हुनाले पनि हामी कहाँ व्यवस्था गाह्रो भएको छ तर अहिले नेपाल सरकारले त्यहाँ चाहिँ नि मतलब त्यो ल्याउने मतलब व्यवस्था गरिदिएको खण्डमा त्यो सामान चाहिँ नि भोलि या पर्सि चाहिँ नि काठमाडौँमा आउँछ र अब काठमाडौँबाट यहाँ चाहिँ नि आउने चाहिँ नि व्यवस्था खोलाइदिएको खण्डमा म चाहिँ नि दिन चाहिँ नि सक्छु भन्ने म हजुरहरूलाई चाहिँ नि भाषा गर्छु र साथमा मतलब जुन छ नि हाम्रो औषधि व्यवसायीहरूले अहिलेसम्म चाहिँ नि दिनरात लागेरै मतलब चाहिँ नि सामानहरू उपलब्ध गराइरहेको छन् र मैले पनि त्यसमा लागिरहेको छु हाम्रो औषधि व्यवसायीहरूले पसल खोलेर यस्तो अवस्थामा पनि पसल खोलेर सामान उपलब्ध गराउनेछन् र म पनि गराउनेछु भन्ने प्रतिबद्ध गर्दछु साथै मतलब चाहिँ मसँग एउटा चाहिँ नि अमित प्लाजाको
पनि म एउटा चाहिँ प्रोप्राइटर भएको हुनाले मसँग 12-14वटा कोठाको होटल छ। त्यो पनि मतलब चाहिँ त्यसमा कुनैमा पनि हामीले मतलब चाहिँ त्यो होटललाई चाहिँ हजुरहरूलाई चाहिँ हामीले दिन सक्छौँ भनेपछि त्यो निःशुल्क मतलब चाहिँ म त्यहाँ चाहिँ व्यवस्था गर्न सक्छु र हजुरहरूलाई आवश्यकता भएको बेलामा जति बेला पनि म त्यो खाली गरेर म चाहिँ त्यो हाम्रो चाहिँ स्थानीय सरकारलाई या मतलब चाहिँ नगरपालिका या मतलब चाहिँ मन्त्रालय जहाँ पनि माग गरेको बेलामा म उहाँहरूलाई चाहिँ त्यो उपलब्ध गराउनमा प्रतिबद्धता छु। साथै मतलब चाहिँ मेरो हस्पिटलमा मेरो मतलब चाहिँ हस्पिटलहरूमा मैले सामानहरू अहिलेसम्म उपलब्ध गराइरहेकै छु र मतलब चाहिँ नभएको खण्डमा मात्र हो र अहिलेको अवस्थामा चाहिँ हामीले पुरै कोसिस गरिरहेको छौँ र बजारमा त्यो मूल्य चाहिँ कस्तो गाह्रो छ के मतलब चाहिँ सामान काम किन्न जानु भन्दा सामानको मूल्य मतलब भन्दा पनि मतलब चाहिँ नि 4 गुणा रेट महँगो छ बजारमा अहिले हैन। अब त्यो सामान हामीले पाउँदैनौँ क्या। अब बिलमा किन्न खोज्यो सामान दिँदैन, बिना बिलको सामान चाहिँ ल्याएर यहाँ के गर्ने त्यस्तो अवस्था छ यो हैन। त्यति साह्रो चाहिँ सजिलो छैन भनेको जतिको र जति मैले पाएको छु अहिले सामानहरू सबैलाई। फेरि एउटा कस्तो छ भने समस्याको छ म यो 9 जिल्लाको मतलब चाहिँ सप्लायरकै रूपमा छु जसले गर्दाखेरि मसँग अहिले पनि थियो नि त सामानहरू जस्तो हस्पिटल बेड एउटा थियो मैले कसैले 5वटा कसैले 2टा कसैले 3टा सबैलाई दिइरहेको छु कि मैले। जस्तो मास्कको पनि अस्ति मैले अलिकति भेट्यो हैन। अब 4-5 हजार मास्कको मैले भेटेँ 5000 मास्क। अब जसमा मैले 100, 200, 500, 1000 बाँडेर भर्खर आज बाँडेर सबैलाई दिएको छु क्या मैले। मतलब चाहिँ 10 पिस पनि नराखेर सबै संस्थाहरूलाई दिएको छु किन यहाँबाट सबैलाई दिनुपर्ने छ क्या। त्यसैले गर्दाखेरि जति भेटिएको छ मैले खोजेर ल्याएर दिइरहेको छु र दिने पनि छु, त्यो मेरो प्रतिबद्धता छ। र नेपाल सरकार र स्थानीय सरकारलाई मेरो त्यति मात्र अनुरोध छ कि हामीलाई चाहिँ काठमाडौँ र वीरगन्जबाट सामान चाहिँ आउने व्यवस्था हजुरहरूले गरिदिएपछि मैले त्यहाँ सामान चाहिँ स्टकमा राखिरहेको छु, म त्यो दिन सक्छु। हस् धन्यवाद तपाईलाई। अनि तपाईहरुले गर्नुपर्ने प्रयासहरू के अझ रहन्छ? सबै साथीहरूले जुन चिन्ता गर्नु भएको छ के पो समस्या होला धैर्य गर्नुहोस्, नहतारिनुहोस्। हतारले गर्दा आफ्नै इम्युनिटी कम हुँदै जान्छ र डरायो भने झन् कमजोर हुनुहुन्छ। कमजोर मान्छेलाई यसले झन् छिटो आक्रमण गर्छ। चीन, अमेरिका, इटली, स्पेन, जर्मन जस्तो भनौँ न संसारमा हाँक्न सक्ने देशहरूमा त तयारी एकदम कम रहेछ भन्ने कुरा अहिले जुन प्रभावित भयो त्यसबाट भने हाम्रो सानो मुलुकले वास्तव पूर्व तयारी हाम्रो कम भयो तर त्यति सोचेकै थिएन कि यति अप्ठ्यारो अवस्था आउन सक्ला भनेर है। अघि भनिसक्नुभयो तर काम नगरिकन अगाडि प्रचार गर्नु त्यति राम्रो हुँदैन। जुन त्यो सेन्सरले भन्नुभयो अब हामीले टेन्डर खोल्ने नेपालको खरिदेन अर्को भन्ने थियो त्यसबाट नभ्याउने भएर कन्ट्री टु कन्ट्री चाहिँ कुरा भइसकेपछि पर्सिसम्म म पनि त्यो कुरा बाहिर निकाल्नु भनिसकेको थिएँ। अहिले उहाँले भनिहाल्नु भयो अचानक र मित्र चीनबाट चाहिँ नेपाल सरकारलाई के न के सामान उपलब्ध हुँदैछ भोलि र पर्सिको बिचमा। जस्तै अरू देशहरूले पनि कलेक्सन गरिरहेका छन्, आउँछन् कि या त हातमाले गरेर हिँड्यो। अब 18वटा कुराहरू चाहिँ नि त्यसमा चाहिँ उ लाग्दैन। यातायात व्यवसायहरू पनि मान्छे डराएर चाहिँ बन्द गरे होलान् तर यातायात बन्द गर्न पाउनुहुन्न। सवारी साधन ढुवानी व्यवस्था भन्ने कुरा चाहिँ औषधि व्यवस्था खाना पसलहरू यो बन्द गर्न पाइँदैन। हेर्नुहोस् है अब तपाईँको काठमाडौँ पुगिसकेपछि हामी पनि स्वास्थ्य मन्त्रालय यस्तो कुरा गरेर स्वास्थ्य मन्त्रालयको ट्रकहरू छ कि नभए नेपाली सेनाको ट्रकले सकिन्छ कि कुन माध्यमबाट हुन्छ धनगढीसम्म ल्याउन हामी पनि यहाँहरूलाई चार्टर गराउला। यत्रो हेर्नुहोस् त जनता प्रविधिले यत्रो हिम्मत गर्नुभएको छ त्यहाँ सबभन्दा पहिले नेपालमा आइदिनु पऱ्यो त्यो सामानहरू होइन। अब हामीले एकदमै भन्यो झन् 400भन्दा बढी स्वास्थ्य संस्थाहरू छन्, 3000भन्दा बढी स्वास्थ्य कर्मीहरू छन्, सबैलाई 6200 महिला स्वयंसेवक दिन्छन्, सबैले हाम्रो आफ्नो ठाउँबाट जानकारी गराएको छ। बाहिरबाट आउने मान्छेलाई चाहिँ राम्ररी सम्झाएर घरमै बस्छ भन्ने कुरा जनचेतनामूलक कार्यक्रम हामी एकदम प्रयास गरिरहेका छौँ। अडियो भिजुअलहरू पनि बनाएर हामीले थुप्रै पठाएका छौँ। हाम्रो स्वास्थ्य निशान मात्रै गरिरहेको थियो झन् 25000भन्दा बढीले चाहिँ हेरेको मस्त रेकर्ड नै छ त्यो होइन। सबै ठाउँबाट प्रयास भइरहेको छ तर सामानको हकमा त्यो 3 देखि 4 दिन जति लाग्न सक्छ। अब प्रतिबद्धता हामीले धेरै गरेर धेरै ठाउँ यसलाई प्रयोग पनि नगरौँ। हेर्नुहोस् है एउटा होटल हजुरले दिने एउटा स्कुल उहाँले दिने अर्को गर्दा यो चारैतिर झन् फैलिने हो यदि आइहाल्यो भने। अस्पतालहरू पनि त्यति धेरै प्रयोग नगरौँ हामी। एउटा आइसोलेसन रुम एउटा ट्रिटमेन्ट हाउस भनेर 2टा अलग बनाइराखौँ। जस्तो अहिले सेतीमा पनि 3-4 दिनभित्रै 3टा बेड भेन्टिलेटरको लागि चाहिँ मात्रै गाह्रो थियो भने उता जुन 5वटा बेड छ एउटा भेन्टिलेटर छ त्यो नर्मल केसमा रहेर होस्। यहाँभित्र चाहिँ 3टा भेन्टिलेटर किन्नुपर्छ भनेर हिजो नै पत्र गइसकेको छ, प्रोसेस अगाडि बढिसकेको छ। भवन पनि बन्द लागिसक्यो करिब हिजोदेखि बन्द थाल्छु। कोरोना आएर त्यस्तो पऱ्यो भने एउटा मात्र भेन्टिलेटर युज गर्ने होइन किन जम्मैमा इन्फेक्सन गराइदियो भने त झन् हामीलाई आपत पर्ने हो कि। त्यही भएर एकदम योजनाबद्ध ढङ्गले हामी अगाडि बढ्नुपर्छ र जसरी पनि यसलाई परास्त गर्नै पर्छ। संसारका विज्ञहरू लागिरहेका छन्, राति निकाले हामीलाई सहयोग गर्ने वचन दिएको छ। मैले युनिसेफ जम्मैलाई डायमन्ड फाउन्डेसन बेल्जियमको राजकुमारी केही महिना अगाडि यहाँ आउनुभएको थियो त्यहाँसम्म पनि मैले खबर पठाएको छु। अहिले भइदियो भने बेल्जियम सरकारले सहयोग गर्छ भनेको थियो, इन्टरनेसनल कनेक्सन फ्लाइटै छैन। विविध कारणले अड्किराखेका छौँ क्या वास्तवमा। आजको यस टेलिभिजन विशेष बहस कार्यक्रममा हाम्रा अतिथिका रूपमा हुनुहुन्थ्यो
धनगढी उपमहानगरपालिकाका नगर प्रमुख निरपौड, त्यसै गरी स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर गुणराज अवस्थी, त्यसै गरी सामाजिक विकास मन्त्रालयका नरेन्द्र कार्कीजी हुनुहुन्थ्यो, सेती प्रादेशिक अस्पतालका डाक्टर शेरबहादुर कुँवर, त्यसै गरी डाक्टर जगदीश जोशी र निजी अस्पतालका हेमन्त ओझा र विनय शाह जो युवा हुनुहुन्छ, त्यसै गरी श्याम भट्ट हुनुहुन्छ, मेडिकल व्यवसायी दुष्यन्त बस्नेत, आजको यस विशेष कार्यक्रममा यहाँहरूले समय दिनुभएकोमा यहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म समय दिनुभएका अझै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस टेलिभिजन बहस कार्यक्रममा महत्त्वपूर्ण कुराहरू उठेका छन्। यी कुराहरूलाई आम जनता र सुदूरपश्चिमवासीहरूले पनि ग्रहण गर्नुपर्छ भन्ने कुरा राख्दै आजको यस विशेष कार्यक्रमबाट सहकर्मी विवेक, त्यसै गरी लक्ष्मण सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।